यो चाहिँ विराटनगर को महेन्द्र चोक हो गाइज है। र आज हामी यही हाइवे में पर्ने अर्को चोक बरगासी चोक सम्मको रोड अब्जर्वेशन भिडियो बनाउँदै छु है। आज तपाईको असोज 28 गते, सो वेलकम व्हाट्सअप गाइज, तपाईलाई ब्लग ट्युब नेपालमा धेरै धेरै स्वागत छ। भिडियो एंड समय हेरेर हामीलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। र अहिले लकडाउन खुलिसकेको छ, बाटो घाटोमा चहल पहल देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। यो गाडीहरू चाहिँ तपाईको इन्डिया हिँडेका गाडीहरू हुन्, मालवा गाडीहरू होइन। यो रोड चाहिँ भन्न चाहन्छु म है, इन्डिया जोगमनी बोर्डरको छेउमा पर्छ नि त विराटनगर। सो उतादेखि सिलिन्डर ग्यासहरू भयो होइन, पेट्रोल डिजेलहरू अन्य धेरै सामानहरू इन्डियादेखि इम्पोर्ट हुने रुट चाहिँ तपाईँको यही हो, जोगमनी नाका नजिकै छ। सो उतादेखि आउने गाडीहरू आइरहेछन् होइन, प्रायः प्रायः बेलुकाखेरि राति राति गाडी आउँछन् है, र फर्किने रुट पनि यही हो। सो तपाईँ हेर्न सक्नुहुन्छ अहिले खुला छ बाटो, लकडाउन खुलिसकेको छ, त्यही भएर मान्छेले हिँड्न चाहेको बेला रोकटोक छैन। तर यहाँ रोड त्यति भन्दै गर्दा फेरि बिजी पनि देखिँदैन, किनभने रोड अलिकति ठुलो भएर पनि हुनसक्छ होइन। 6 लेनको बाटो छ, जाने एउटा लेन छ भने आउने एउटा लेन छ, त्यही भएर पनि त्यति भिडभाड चाहिँ देखिँदैन। र सबै कुराहरू खुलिरहेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ। र यो भिडियोको कुरा गर्नुपर्दा यो हामीले मोबाइल फोनबाटै गरिरहेछौँ, हामीसँग क्यामेरा छैन, गिम्बल पनि हामीसँग छैन। सो भिडियो कतिको सेकी आइरहेछ होइन, मोबाइलकै स्टेबलाइजेसन अन गरेर यो भिडियो गरिरहेछौँ है। सो कस्तो आइरहेछ कमेन्ट गर्नुहोला। र अल्सो अर्को कुरा भन्न चाहन्छु, हामी बाइकमा पनि छैनौँ, दिस अल वी आर डुइङ फ्रम साइकल है, साइकलबाटै गरिरहेछौँ। बाइक किन्ने पनि अहिले अवस्था हाम्रो छैन। सो हामी आइपुग्यौँ भाटबटेनी सुपर मार्केट गाइज, हामी साइकलमा यात्रा गरिरहेका छौँ। हाम्रो यात्रा आज भनेको यो भाटबटेनी सुपर मार्केट भइहाल्यो, लगभग 2 किलोमिटर, 1900 मिटर, 1.9 किलोमिटर छ गाइज, महेन्द्र चोकदेखि बरगाछी। र त्यसैको यात्रामा हामी छौँ, तपाईँ सँगै हामी जाँदैछौँ है। सो तपाईँ यहाँ तपाईँलाई म देखाउँदैछु गाइज, यो ट्रकबाट चाहिँ तपाईँको सामान आइरहेछ है, इन्डियादेखि सामानहरू विभिन्न आइरहेछ है। यसरी गाइज हाम्रो देश नेपालबाट कहिले एक्सपोर्ट हुने के, कहिले धेरैभन्दा धेरै सामान एक्सपोर्ट गरेर हामी धनी हुने क्या? जे पनि सामान एउटा सियो समेत नेपालमा बनिरहेको अवस्था छैन होइन, जे पनि सामान चाहिँ बाहिर इम्पोर्ट गरिरहेको अवस्था छ, र हाम्रो पैसा चाहिँ बाहिर मात्रै गइरहेछ क्या। सो उद्योग धन्दा कल कारखाना हामीले खोल्नको लागि यहीँ इन्भेस्ट गर्नु पऱ्यो क्या गाइज, यो अवस्था अहिले नेपालमा छैन क्या। सो यही कारणले चाहिँ अलिकति दुःख लाग्छ क्या, इन्डियाका गाडीहरू प्याकम प्याक भएर आउँछन् तर नेपालबाट फर्केर जाँदा रित्तै जान्छन् क्या। सो यो चाहिँ अलिकति दुःख लाग्दो अवस्था छ गाइज है। ओ ब्याग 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 गरौँ गुरुजी, ब्याग गरौँ ब्याग गरौँ। सो अगाडि हामी अलिकति बाटो पाउने बित्तिकै हामी गइहाल्छौँ है, साइकल कति बाटो चाहिन्छ हो गाइस है, साइकल बाटो चाहिँदैन, हामी सानो सानो दुलोमा पनि साइकल छिर्दिन्छ, यो हो क्या साइकलको फाइदा भनेको है। ल गाइस, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस् है, लाइक हान्नुहोस्, कमेन्ट गर्नुहोस्। जिन्दगीको गरिटोमा गाइज एकअर्कालाई हेल्प गरेर अगाडि बढ्नुपर्छ। सो यो गाडी अलिकति स्लो भयो जस्तो लाग्यो, यसलाई टपेर हामी अगाडि जाउँ, हुँदैन हुँदैन पछाडि केही ठुलो गाडी आए जस्तो लाग्यो गाइज। ओ माई गड गाइज, ट्रकहरू भनेको त एकदम डेन्जर हो होइन, हामीले धेरै केस पनि सुनेका छौँ नि है, ट्रक भनेको यस्तो डेन्जर चिज हो गाइज है। सो यसमाथि पङ्गा लिनु भनेको त आफ्नै मूर्खता हुन्छ गाइज है। तपाईँसँगै यात्रामा भएको बेला गाइज विराटनगरको बारेमा केही गफ त हामीले गर्नै पर्यो है, हामी सबैलाई थाहा छ विराटनगर औद्योगिक नगरी हो, यहाँ धेरै उद्योग कल कारखाना छन्। र तपाईँलाई म भनिदिन्छु, नेपालको पहिलो लार्ज स्केल इन्डस्ट्री भनेको विराटनगर जुट मिल हो, यो चाहिँ यहीँ खुलिएको थियो गाइज। र अरू कुरा गर्नुपर्दा विराटनगरमा रहेको एयरपोर्ट नेपालको सबैभन्दा लोएस्ट अल्टिच्युडमा रहेको एयरपोर्ट हो है, र अहिले हाम्रो जुन यो राजधानी छ प्रोभिन्स नम्बर 1 विराटनगरै हो, यो हामी सबैलाई थाहा छँदैछ गाइज। तपाईँसँग छुट्ने मन नहुँदा नहुँदै हामी डेस्टिनेसनमा पुगिसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। बरगाछी चोक आयो गाइज, र आजको भिडियोबाट बिदा माग्छु, लभ यु अल, बाई बाई।